आज म डेडपुल पार्ट टू एक्सप्लेन गर्न गइरहेको छु। डेडपुल पार्ट वन हेर्नु भएको छैन भने माथि आई बटनमा क्लिक गर्नुहोला। त्यसैगरी डिस्क्रिप्सनमा पनि पार्ट वनको लिङ्क राखेको छु। साथीहरू नमस्कार, म जमिन। अब लागौँ डेडपुल पार्ट टूको एक्सप्लेनतर्फ। मुभीको सुरुमा हामी डेडपुल आफ्नो अपार्टमेन्टमा उदास बसिरहेको देख्छौँ। उसले आफ्नो अपार्टमेन्टमा आगो लगाउँछ किनकि उसलाई अब बाँच्न मन हुँदैन। ऊ आत्महत्या गरिरहेको थियो। त्यसपछि ब्याकग्राउन्डमा डेडपुलको भोइस सुनिन्छ जहाँ उसले किन आत्महत्या गर्न खोजिरहेको छ भनेर भन्छ। डेडपुल केही शत्रुहरूसँग लडिरहेको थियो, उनीहरू माफिया हुन्छन्। फाइटकै दौरानमा एकजना मानिस त्यहाँबाट भाग्छ। डेडपुल भन्छ कि म तँलाई पछि हेर्छु, अहिले मलाई फुर्सद छैन, मेरो आज एनिभर्सरी छ। भेनेसा र डेडपुल सँगै बसेको 2 वर्ष भइसकेको हुन्छ र डेडपुल भेनेसालाई एनिभर्सरी विस गर्नु थियो। अब डेडपुल घरतिर लाग्छ, त्यही डोपेन्दरको ट्याक्सीमा। घर पुगेर भेनेसालाई एनिभर्सरी विस गर्छ। तब डेडपुललाई घरमा कोही आएको थाहा हुन्छ। भेनेसालाई सोफा पछाडि लुक्नु भन्छ र ती मानिसहरूसँग फाइट गर्छ। उसँगको फाइटमा भेनेसालाई गोली लाग्छ। भेनेसालाई बचाउन उसले कोसिस गर्छ तर भेनेसा मरिसकेको हुन्छ। यो देखेर डेडपुल दुखी हुन्छ। ऊ त्यो मान्छेलाई समातेर ट्रकमुनि कुल्चेर मार्छ। दुवैजना मर्छन् तर डेडपुलको रिहिलिङ पावर भएकोले फेरि बाँच्छ। उसले भेनेसालाई मार्ने सबै मान्छेहरूलाई मारिसकेको हुन्छ तर अब ऊ सबै खराब मान्छेहरूलाई मार्न चाहन्छ जसले अरूको ज्यान कुनै कारण बिना नै लिन्छन्। उसलाई भेनेसाको धेरै याद आउँछ। ऊ भेनेसा मर्नुको कारण आफै हो भन्ने ठान्छ र आफ्नो ज्यान लिने धेरै तरिका अपनाउँछ। कहिले ऊ अग्लो बिल्डिङबाट हाम फाल्छ त कहिले आफैलाई रड र चक्कुले प्रहार गर्छ अनि कहिले आफैलाई आगो लगाउँछ। तर उसलाई केही हुँदैन किनभने ऊ अमर हुन्छ। आफ्नो अमरत्वबाट आफै निराश हुन्छ। अब हामी प्रेजेन्टमा आउँछौँ जहाँ उसले आफ्नो अपार्टमेन्टमा आगो लगाएर सुसाइड गर्न खोज्छ। उसको अपार्टमेन्टमा आगो फैलिएको हुनाले ठुलो विस्फोट हुन्छ र त्यसपछि उसलाई भेनेसाको भिजन आउँछ। भेनेसा उसको भिजनमा उसलाई भन्छ कि तिमी गलत काम गर्दैछौ। यसको साथ डेडपुलको शरीर टुक्रा टुक्रा हुन्छ। केही बेरपछि स्टिलम्यान त्यहाँ आउँछ। उसले डेडपुलका शरीरका अङ्गहरू उठाउँछ र बोरामा हालेर आफूसँगै लैजान्छ अनि जोड्छ। डेडपुलको बडी हिल हुन्छ र ऊ ठिक हुन्छ। अब ऊ उदास भएर सोफामा बसिरहेको हुन्छ। त्यही बेला स्टिलम्यान ऊ कहाँ आउँछ र भन्छ, त के गर्दैछस्? त धेरै पावरफुल छस् तर किन सधैँ उदास छस्? डेडपुल भन्छ कि मैले भेनेसालाई मार्ने सबैलाई मारिसकेँ तर एउटा बाँकी छ। स्टिलम्यानले त्यो को हो भनेर सोध्छ। तब डेडपुलले त्यो म आफै नै हुँ भन्छ। स्टिलम्यान भन्छ कि तँलाई एउटा फ्यामिली चाहिएको छ, आजबाट हामी नै तेरो फ्यामिली हौ, हामी अबदेखि एक भएर काम गर्छौँ र आजदेखि त यही घरमा बस्छस्। यो सुनेर डेडपुल इमोसनल हुन्छ र त्यही बस्ने डिसाइड गर्छ। त्यो घरमा अरू 2 केटीहरू थिए, एउटा छोटो कपाल भएको केटी र अर्को लामो गुलाबी कपाल भएको केटी। यहाँबाट सिन सिफ्ट हुन्छ जहाँ हामी एउटा बलियो मान्छे देख्छौँ। उसको आँखाहरू चम्किरहेको हुन्छन्, त्यहाँ सबै जलेको हुन्छ। त्यहाँ एउटा गुडिया पनि हुन्छ, उसको नाम हुन्छ केबल। अब केबल आफ्नो हातमा घडी घुमाउँछ र टाइम सेट गर्छ। तब ऊ पास्टको एउटा ठाउँमा आइपुग्छ र त्यहाँ उभिएका 2 मान्छेहरूलाई सोध्छन्, यो कुन साल हो, म कुन सालमा छु? तर ती मानिसहरू डराउँछन्। केबलले उनीहरूलाई लेजरले मार्छ र उनीहरूको कार लिएर त्यहाँबाट जान्छ। अब सिन सिफ्ट हुन्छ जहाँ 4 बसिरहेका हुन्छन्, यानकि डेडपुल, स्टिलम्यान, त्यो छोटो कपाल भएको केटी र गुलाबी कपाल भएको केटी। तिनीहरू सबैले त्यो टिमलाई एक्सम्यान टिम बताउँछन्। छोटो कपाल भएको केटीले स्टिलम्यानलाई, तिमीलाई डेडपुलमाथि विश्वास लाग्छ र? मलाई त लाग्दैन भन्छ, किनभने उसले कुनै पनि कुराको सही निर्णय गर्न सक्दैन, कहिले आत्महत्या गर्ने कोसिस गर्छ त कहिले इमोसनल हुन्छ भन्छ। यो सुनेर डेडपुलले तुरुन्तै भन्छ कि चिन्ता नलेऊ, म ठिक हुन्छु, म यो घरमा बस्दा बस्दै धेरै कुराहरू सिकिसकेँ र हामी सबै एउटा राम्रो एक्समेन टिम बनाउनेछौँ। यो सुनेर सबै खुसी हुन्छन्। स्टिलम्यानले उसको प्रशंसा गर्दै भन्छ, तिमीलाई यहाँ ल्याएकोमा खुसी छु। अब सिन चेन्ज हुन्छ एउटा म्युटेन्ट स्कुलतर्फ। त्यहाँ थरी थरीका एबिलिटी भएका बच्चाहरू थिए जुन एबिलिटी साधारण मानिसमा हुँदैन। ती बच्चाहरू म्युटेन्ट थिए। अब विद्यालयका प्रिन्सिपल देखाइन्छ। उसले केटाकेटीहरूलाई भन्दै हुन्छ, मलाई थाहा छ तिमीहरूमा नयाँ एबिलिटी छ तर तिमीहरूले संसारको सामु यो देखाउनु हुँदैन र आफ्नो पावर कन्ट्रोलमा राख्नुपर्छ। प्रिन्सिपलले एउटा बच्चालाई स्टेजमा अगाडि बोलाउँछ, उसको नाम रसल हुन्छ। प्रिन्सिपलले सबै केटाकेटीको अगाडि उसलाई टर्चर दिन थाल्छ।
उसले सबै बच्चाहरूलाई भन्छ कि यदि तिमीहरूले आफ्नो पावरलाई नियन्त्रणमा गर्दैनौ भने तिमीहरूलाई पनि यस्तै हुनेछ, ताकि तिमीहरूले पावर कन्ट्रोल गर्नुपर्छ भनेर सिक्नेछौ। त्यसपछि हामी त्यही घर देख्छौँ जहाँ चारजना एक्समैन टिमका रूपमा बसिरहेका थिए। तब स्टिलम्यान डेडपुलकोमा आउँछ र उसलाई केही समस्या आइपऱ्यो र हामी त्यो ठाउँमा जानुपर्छ र साथ मिलेर त्यो मिसन पुरा गर्नुपर्छ भन्छ। अब हामीलाई टिभीमा एउटा न्युज देखाइन्छ। त्यो न्युज त्यही म्युटेन्ट स्कुलको थियो। त्यहाँ रसल यातनाका कारण इरिटेट भएको हुन्छ र आफ्नो पावरले सबै तहस नहस गरिरहेको हुन्छ। बाहिर आएर उसले प्रहरीका दुईवटा गाडीमा ड्यामेज गरिसकेको हुन्छ। उसँग हातले आगो फाल्ने र ब्लास्ट गर्ने क्षमता हुन्छ। अब एक्समैन टिम पनि त्यहाँ पुग्छ। उनीहरूले त्यो बच्चालाई शान्तपूर्वक रोक्न खोज्छन्। पुलिस त्यहाँ रसललाई पक्रन लागेको हुन्छ, तर डेडपुल भन्छ कि कुरा गरेमा यो मामला सल्टाउन सकिन्छ। तर रसल यति रिसमा हुन्छ कि डेडपुलको टिमलाई नै हमला गर्छ। डेडपुललाई रसल भन्छ कि यस स्कुलको प्रिन्सिपलले धेरै ज्यादती गर्छ र टर्चर गर्छ। यति भनेर उसले डेडपुललाई आफ्नो घाँटीको दाग देखाउँछ। यसको अर्थ रसलले कुनै कारण बिना आक्रमण गरेको हुँदैन, उसको साथ केही गलत भएको हुनुपर्छ। डेडपुलले विद्यालयका कर्मचारीलाई मार्न थाल्छ, जसका कारण प्रहरीले रसल र डेडपुल दुवैलाई पक्रेर घाँटीमा डिभाइस राखिदिन्छ। यस्तो डिभाइसले कुनै पनि व्यक्तिको सुपर एबिलिटी नियन्त्रण गर्न सक्छ। जसको घाँटीमा त्यो डिभाइस हुन्छ उसले आफ्नो शक्तिलाई सही रूपमा प्रयोग गर्न सक्दैन। यो डिभाइसलाई आफैले निकाल्न पनि सकिँदैन। यहाँ त्यो बच्चा डेडपुल दुवैलाई म्युटेन्ट सेलमा लगिन्छ। त्यहाँ अरू धेरै मानिसहरू पनि थिए। उनीहरूलाई अपराधीको जस्तै सुट पनि लगाइएको हुन्छ। अचानक डेडपुलले पीडा महसुस गर्न थाल्छ, किनभने उसको एबिलिटी उसँग हुँदैन र अब उसलाई क्यान्सरको असर देखिन थाल्छ। अब उसको घाँटीमा डिभाइस हुन्छ र उसँग हिलिङ एबिलिटी हुँदैन। उसलाई धेरै पीडा भइरहेको हुन्छ। उसको क्यान्सर बढ्दै गइरहेको थियो। तब रसल भन्छ कि यो मेरो गल्ती भयो कि मैले कहिल्यै स्टेप लिएन। जहिल्यै सोचेर बसेँ कि कोही आएर मेरो लागि लडिदिन्छ, तर आखिरमा मैले असल कदम चालेको थिएँ। तर पुलिस आएर सबै काम बिगारिदियो। उनीहरूलाई थाहा नै छैन त्यस स्कुलको प्रिन्सिपल कति नराम्रो मान्छे थियो। उसले मलाई पिट्थ्यो र यातना दिन्थ्यो। जब म यो सेलबाट बाहिर निस्किन्छु म उसलाई मार्नेछु। त्यसपछि तिनीहरू खाना खान सुरु गर्छन्। यसैबीचमा केबल त्यहाँ आइपुग्छ। त्यहाँ एक म्याग्नेटिक ब्लास्ट गर्छ र त्यहाँको पर्खाल भत्काइदिन्छ। केबल रसललाई देखाउँदै भन्छ, मलाई यो बच्चा चाहिएको छ। डेडपुलले भन्छ कि तँलाई यो बच्चा छुन पनि दिन्न। अनि उनीहरू लड्न थाल्छन्। लड्दै गर्दा डेडपुल तल खस्छ। यही क्रममा उसको घाँटीको डिभाइस निस्किन्छ र उसको एबिलिटी फर्किन्छ। उनीहरूको फेरि लडाइँ हुन्छ। डेडपुल त्यो मान्छेलाई सोध्छ, तेरो प्रब्लम के हो, तँलाई यो बच्चा किन चाहियो? तब केबल भन्छ, तँलाई त्यस बच्चाको बारेमा केही थाहा छैन, त्यसलाई किन बचाउन चाहन्छस्? डेडपुल भन्छ, किनभने त्यो बच्चाले सोच्दछ कि म उसलाई बचाउँछु र म उसको भरोसा तोड्न चाहन्न। त्यसपछि डेडपुलले केबलको खल्तीमा बम रहेको देख्छ। उसले त्यो बम निकाल्छ र ब्लास्ट गर्छ। ब्लास्टले गर्दा डेडपुल र केबल दुवै जेल बाहिर खस्छन्। डेडपुल बाहिर बेहोस हुन्छ। बेहोसीमै उसलाई भेनेसाको भिजन आउँछ। भेनेसा उसलाई साहस दिन्छन् र भन्छन् कि यो बच्चालाई बचाऊ, त्यही बच्चाको कारणले हाम्रो मिलन हुन्छ। त्यसपछि डेडपुल होसमा आउँछ। डेडपुल बारमा जान्छ र आफ्नो साथीहरूलाई भन्छ कि म एउटा बच्चा बचाउन चाहन्छु। उसको बारका साथीहरू भन्छन् कि ठिक छ, हामी टिम बनाएर बचाउन सक्छौँ। त्यहाँ त्यही ट्याक्सी ड्राइभर पनि थियो। अब फेरि त्यो बच्चा देख्छौँ। ऊ अझै त्यो सेलमा थियो। त्यहाँ एउटा खतरनाक म्युटेन्टसँग ऊ साथी बन्छ। अर्कोतर्फ डेडपुल रसललाई बचाउनका लागि 6 सदस्यको टिम बनाउँछ, जसमा 5 जना केटा र 1 केटी थियो। तिनीहरू सबैमा फरक फरक क्षमता हुन्छ। केटीसँग कुरा गर्दा गर्दै कसैलाई फसाउन सक्ने र उसँग लकको पावर हुन्छ। त्यही बिजुली नियन्त्रण गर्न सक्ने एउटा मान्छे हुन्छ। एउटा मानिसमा मुखबाट एसिड फाल्ने क्षमता हुन्छ। अर्को मानिसमा इन्डिभिजुअल हुने क्षमता हुन्छ। र एउटा जुङ्गा भएको मानिस जोसँग कुनै क्षमता हुँदैन, उसलाई जस्ट एउटा फर्मालिटीको लागि मात्रै राखिएको थियो। हाउ फनी। अब उनीहरूको एउटा टिम हुन्छ जसको नाम राखिन्छ एक्स फोर्स। अर्कोतिर हामी केबललाई देख्छौँ। उसले डेडपुलको बारवाला साथीलाई अपहरण गर्छ र सोध्छ कि त्यो म्युटेन्ट बच्चा कहाँ छ र डेडपुल के चाहन्छ। त्यो साथी डराउँछ र सबै प्लान भन्छ। अब डेडपुलले त्यो म्युटेन्ट बच्चालाई अर्को सेलमा सार्दैछ भन्ने खबर थाहा पाउँछ। त्यसैले उसँग त्यो बच्चा बचाउने राम्रो मौका हुन्छ। ऊ आफ्नो पुरै टोलीसँग प्यारासुट लिएर जान्छन् र ती पुलिस कारहरूलाई पछ्याउन थाल्छन्, जसमा त्यो म्युटेन्ट बच्चा रसल थियो। त्यो टोलीका सबै सदस्यहरू प्यारासुटबाट जम्प गर्दा ठिक ठाउँमा पुग्दैनन्, कोही मर्छन्। एउटी केटी मात्र सही ठाउँमा पुग्छिन्, जसको कर्ली कपाल हुन्छ र उसको पावर लकको शक्ति हुन्छ।
त्यो कर्ली कपाल भएको केटी प्यारासुटबाट उड्दै प्रहरीको ट्रक भित्र पस्छ। डेडपुल पनि त्यो कार भित्र जान चाहन्छ, तर ऊ भन्दा अगाडि नै केबल भित्र पस्छ र त्यो कर्ली कपाल भएको केटीसँग फाइट गर्न थाल्छ। यसैबीच डेडपुल पनि त्यहाँ पुग्छ, जसले त्यो कर्ली कपाल भएको केटीलाई बचाउँछ। यही बीचमा रसलले कुनै तरिकाले आफ्नो र आफ्नो साथी म्युटेन्टको सिसाको चेम्बर खोल्छ। उसको साथी विशाल थियो र ऊ अब उसको मिल्ने साथी भइसकेको थियो। अब डेडपुलले रसललाई भन्छ कि यो म्युटेन्टलाई किन छुटाएको। तब रसलले डेडपुललाई अब मेरो साथमा बलियो साथी छ, तिम्रो जरुरत छैन भन्छ। त्यसपछि रसलले त्यो विशाल म्युटेन्टलाई डेडपुललाई मार्न अर्डर गर्छ। अर्डर पाउने बित्तिकै उसले डेडपुलको शरीरलाई दुई भाग गर्छ र त्यो विशाल म्युटेन्ट त्यहाँबाट जान्छन्। कर्ली कपाल भएको केटी आउँछ र डेडपुलको चुँडिएको शरीरको भागहरू लिएर जान्छ। उनीहरू सिधै ब्लाइन्ड लेडीको घरमा पुग्छन्। त्यहाँ डेडपुल फनी देखिन्छ, किनभने उसको खुट्टा फेरि बढेको थियो, तर बच्चाको जस्तो। ऊ कहिले खुट्टा निको हुन्छ र रसललाई बचाउन जान्छु भनेर पर्खिरहेको थियो। यसैबीच त्यहाँ केबल आइपुग्छ। ऊ शान्त भएर कुरा गर्छ। केबलले म आरामसँग सबै कुरा भन्छु कि किन म त्यो बच्चालाई मार्न चाहन्छु भन्छ। त्यो बच्चालाई तिमीहरूले बचाउने सोच गलत छ पनि भन्छ। यदि तिमीहरूलाई म त्यो बच्चालाई किन मार्न चाहन्छु भन्ने कुरा सुन्न मन छ भने सुन, म भविष्यबाट आएको हुँ। मेरो सानो छोरी र श्रीमती छ, र यही बच्चा रसल जब ठुलो हुन्छ मेरो फ्यामिलीलाई मारिदिन्छ। यही बच्चा फ्युचरमा एक खुङ्कार म्युटेन्ट बन्छ। ऊ कसैको पनि सुन्दैन र त्यसको सुरुवात आजबाटै हुँदैछ। अहिले ऊ आफ्नो विद्यालयमा प्रिन्सिपललाई मार्न गइरहेको छ। के तिमीलाई लाग्दैन कि यो मर्डरपछि रसललाई मर्डर गर्ने बानी बन्छ? त्यसैले हामीले उसलाई पहिलो मर्डर गर्नबाट बचाउनु पर्छ। अब सुन, म तिमीहरूकोमा किन आएको हुँ, किनकि सुरुमा ऊ एक्लै थियो र म उसलाई समात्न सक्थेँ, तर अब उसँग त्यो विशाल म्युटेन्ट छ र मलाई यसको लागि तिमीहरूको हेल्प चाहिन्छ। तिमीहरूसँग पनि पावर छ र तिमीहरू स्ट्रङ छौ। तब डेडपुलले भन्छ, ठिक छ, म तिमीलाई सघाउँछु, तर मलाई बाचा गर कि त्यहाँ गएर तिमीले उसलाई मार्ने छैनौ र तिमीले उसलाई मायालाई सम्झाउने छौ, सायद उसले बुझ्छ। अब उनीहरूको एउटा टिम बन्छ, त्यहाँबाट जान्छन्। जाँदा जाँदै डेडपुल एक्सम्यान टिम कहाँ रोकिन्छ। डेडपुल त्यहाँ आएर एक्सम्यानको टिमलाई आफूसँगै आउनु भनेर बोलाउँछ, तर स्टिलम्यान भन्छ, तेरो समस्या कहिल्यै सिद्धिँदैन, म त आउँदिनँ केटो। अब डेडपुल र केबलको साथ कर्ली कपाल भएको केटी मात्र हुन्छ। अब त्यो बच्चा र त्यो विशाल म्युटेन्ट त्यो बच्चाको स्कुलभित्र पुगिसकेका हुन्छन्। त्यो बच्चाभित्र बसेर प्रिन्सिपललाई मार्न लागेको हुन्छ। त्यो विशाल म्युटेन्ट बाहिर अरूसँग फाइट गरिरहेको हुन्छ, तर डेडपुल केबल र त्यो कर्ली कपाल भएको केटीले पनि त्यो विशाल म्युटेन्टलाई हराउन सकिरहेको हुँदैन। त्यो विशाल म्युटेन्ट डेडपुललाई उठाएर पछार्छ। यसै बेला स्टिलम्यान त्यहाँ आइपुग्छ। स्टिलम्यान अब त्यो विशाल म्युटेन्टसँग लड्न थाल्छ। त्यही समय स्कुलको सेक्युरिटीले उनीहरूलाई हमला गर्छन्। कर्ली कपाल भएको केटी स्कुलभित्र पस्छ र त्यो बच्चालाई रोक्न खोज्छ। भित्र पसेर उसले सबै बच्चाहरूलाई त्यहाँबाट बाहिर निकाल्छन्, किनभने रसलले स्कुलभरि आगो बर्साएको थियो र आगो बढ्दै थियो। अब केबल र डेडपुल त्यो बच्चा कहाँ आउँछन्। स्टिलम्यानको साथ बाहिर छोटो कपाल भएको केटी र गुलाबी कपाल भएको केटी पनि आउँछन् र तिनीहरू सबैले त्यो विशाल म्युटेन्टलाई मार्छन्। रसल प्रिन्सिपललाई मार्न लागेको थियो, त्यो देखेर केबलले त्यो बच्चालाई मार्न लागेको हुन्छ, तर डेडपुलले उसलाई रोक्छ र भन्छ कि तैँले भनेको थिइस् यो बच्चालाई सम्झाउन एउटा मौका दिन्छु भनेर, हामी उसलाई मौका दिनेछौँ। अब डेडपुलले उसलाई सम्झाउन थाल्छ र भन्छ, यो प्रिन्सिपलले टर्चर गर्छ भनेर तिमीले मार्न लागेको हो भने तिमी पनि मर्डरर हुनेछौ, तिमीलाई कसैले मन पराउने छैन, प्रिन्सिपल र तिमीमा के फरक भएर। यसो भन्दै ऊ रसललाई हक गर्छ। त्यो बच्चा भावुक हुन्छ। डेडपुल भन्छ कि म सधैँ तिमीलाई बचाउन चाहन्थे, त्यही भएर म यहाँ आएको हुँ। तर त्यो बच्चा डेडपुललाई विश्वास गर्दैन। उसले आफ्नो पावर युज गर्छ र डेडपुललाई जोरदार धक्का दिन्छ, जसका कारण डेडपुल टाढा गएर लड्छ। डेडपुललाई नराम्रो लाग्छ र उसले घाँटीमा त्यही डिभाइस राख्छ जसले उसको एबिलिटी इनएक्टिभ हुन्छ। त्यसपछि त्यो बच्चालाई भन्छ, तिमी मलाई विश्वास गर्दैनौ भने म यो डिभाइस घाँटीमा लगाउँछु, अब म तिमीलाई हार्म गर्न सक्दिनँ, अब मलाई तिमी मार्न सक्छौ। त्यही बेला केबलले त्यो बच्चालाई गोली हान्छ। त्यो गोली डेडपुलले छेक्छ। गोली लागेर डेडपुल घाइते हुन्छ। तब त्यहाँ त्यो रसल दौडिएर डेडम्यान कहाँ आउँछ र उसँग माफी माग्छ र सरी भन्छ, तर ढिलो भइसकेको थियो, किनभने डेडपुलको घाँटीमा डिभाइस थियो र उसँग सुपर एबिलिटी थिएन। अब उसको घाउ निको हुन सक्दैन। केवल आफ्नो छोरीको डललाई हेर्छ जहाँ रगतको दाग थियो। जब डेडपुललाई गोली लाग्छ तब
तब डल को रगत पनि हराउँछ। यसको मतलब उसको फैमिली सुरक्षित भइसकेको छ। डेडपुल अब मरिसकेको हुन्छ र ऊ भेनेसा कहाँ पुग्छ। भेनेसाले उसलाई अंगालो हाल्छिन्। तिमी यति चाँडै आयो, संसारलाई अझै तिम्रो आवश्यकता छ, तिमी फर्केर एक्समेन टिममा जाऊ। उता केवल पनि उदास थियो र अफसोस गर्छ कि उसले किन गोली चलायो भनेर। ऊ आफ्नो घडी घुमाउन थाल्छ र टाइम रिभर्स गर्छ, जसका कारण समय उल्टो घुम्छ। उसले टाइम रिभर्स गर्छ, त्यही टाइम नै आफ्नो श्रीमती र छोरीलाई भेट्ने अन्तिम मौका थियो। टाइम रिभर्स गरेर ऊ त्यहीँ पुग्छ जहाँ डेडपुललाई गोली लागेको थियो। अब केवलले डेडपुललाई गोली त्यहीँ हान्छ जहाँ डेडपुलले सिक्का राखेको थियो। लकीली डेडपुल बाँच्छ। अब डेडपुल केवललाई भन्छ कि मेरो लागि तिमीले अन्तिम मौका किन खेर फाल्यौ, त्यो टाइम तिम्रो परिवारलाई भेट्ने अन्तिम मौका थियो। त्यसपछि केवलले भन्छ कि तिमीहरूले मलाई मद्दत गर्यो, त्यो बच्चालाई हत्या गर्नबाट रोकेर, र भविष्यमा मेरी छोरी र मेरी श्रीमती पनि सुरक्षित भइसकेको छ। म केही समय पर्खिनेछु र म आफ्नो परिवार कहाँ फर्किनेछु। त्यसपछि त्यहाँबाट सबैजना जान थाल्छन्। यसैबीच स्कुलको प्रिन्सिपल पछाडिबाट आएर उनीहरूलाई गाली गर्छ, साथै ब्ल्याकमेल गर्छ र भन्छ तिमीहरूलाई मार्नेछु। यसैबीच ट्याक्सी चालक त्यहाँ आइपुग्छ। उसले ए तैँले हामीलाई मार्छस् भनेर आफ्नो ट्याक्सी उमाथि चढाउँदै भन्छ, लुजा मैले नै तँलाई मारिदिएँ। यसैको साथ यो मुभी एन्ड हुन्छ। यस मुभीको अन्तिममा पोस्ट क्रेडिट सिनहरू देखाइन्छन्। पहिलो पोस्ट क्रेडिट सिनमा एक्समेनको केटीहरूलाई देख्छौँ जो केबलको घडी फिक्स गरिरहेको हुन्छ। अब डेडपुल पनि त्यो घडीको प्रयोग गर्छ र भेनेसालाई भेट्न जान्छ अनि उसलाई बचाउँछ। अर्को पोस्ट क्रेडिट सिनमा डेडपुल त्यहीँ पुग्छ जहाँ उसको टिम एक्स फोर्स ल्यान्डिङ गर्दा उसको टिममेट मरेको थियो। त्यहाँ उसले टिम मेम्बरलाई बचाएको देखाउँछ। अर्को पोस्ट क्रेडिट सिनमा उल्भरिन र डेडपुलको फाइटमा डेडपुल पुग्छ जहाँ नयाँ टाइम लाइनको डेडपुलले पुरानो डेडपुललाई मार्छ र उल्भरिनलाई भन्छ आज त मर्दैनस्, त लोगन मुभीमा मर्छस्। र अन्तिम पोस्ट क्रेडिट सिनमा डेडपुल हिटलरको जन्म भएको ठाउँमा पुग्छ। उसलाई मारेर वर्ल्ड वार रोक्न चाहन्थ्यो तर डेडपुल मनको चोखो हुन्छ र उसलाई मार्न सक्दैन, तर म फेरि फर्केर आउँछु भन्छ अनि मुभी सकिन्छ। आजको मुभी एक्सप्लेन कस्तो लाग्यो? यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। मुभी एक्सप्लेनलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।